नमस्ते साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको यो भिडियोमा स्वागत छ। फेरि अर्को नयाँ कम्पनीले आइपीओ निष्कासन गर्ने तयारीमा रहेको छ, जुन चाहिँ एउटा हाइड्रो सेक्टरको कम्पनी रहेको छ। आजको यस भिडियो अन्तर्गत रहेर त्यो आइपीओ निष्कासन गर्न लागेको कम्पनी कुन हो, के कति कति आइपीओ निष्कासन गर्दैछ, कहिलेदेखि निष्कासन गर्दैछ, सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। त्यसैले साथीहरु यो भिडियोलाई चाहिँ सुरुबाट हेरेर अन्तिमसम्म साथ दिनुहोला र यस कम्पनीको आइपीओसँग सम्बन्धित सम्पूर्ण कुराहरूको जानकारी प्राप्त गर्नुहोला। साथीहरू, यदि तपाईँहरूले हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यो च्यानल सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला। अब सबैभन्दा पहिला जानकारी लिउँ त्यो कम्पनीको जसले चाहिँ आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ। र त्यो आइपिओ निष्कासन गर्न लागेको कम्पनीको नाम रहेको छ सुपर खुदी हाइड्रो पावर लिमिटेड। लमजुङ जिल्लाको मसङ्गे गाउँपालिका वार्ड नम्बर 2 रहेको सुपर खुदी जलविद्युत आयोजना निर्माण दिन्छ र निर्माण सम्पन्न भएपछि यो प्रोजेक्टबाट 26 MW विद्युत उत्पादन हुनेछ। सुपर खुदी हाइड्रो पावरको अधिकृत पुँजी 1.75 अर्ब र जारी पुँजी 1.55 अर्ब रहेको छ। सुपर खुदी हाइड्रो पावर लिमिटेडको तर्फबाट वरिष्ठ परियोजना प्रबन्धक रवि कुमार गौतम र ग्लोबल आइमी क्यापिटल लिमिटेडको तर्फबाट सिइओ मिस्टर मन्दिर लुइटेल बीच आइपिओ निष्कासनको लागि सम्झौता हस्ताक्षर गरेका थिए। यस कम्पनीले 69,75,000 किता आइपिओ सेयर प्रति किता 100 रुपियाँमा नै बिक्री खुला गर्नेछ र यस सुपर खुरी हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइमी क्यापिटललाई नियुक्त गरिएको छ र अबको केही दिनमा यस कम्पनीले धितोपत्र बोर्डमा चाहिँ आफ्नो आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै निवेदन पेस गर्नेछ र धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेपछि यस कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले आइपिओ निष्कासन गर्ने डेट फिक्स गरेपछि फेरि अर्को नयाँ भिडियोमा नयाँ अपडेट लिएर आउनेछु। साथीहरू, यस कम्पनीको आइपिओसँग सम्बन्धित जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। र साथीहरू, यदि तपाईँहरूले हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला। थ्याङ्क्स फर वाचिङ।